नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्न गइरहेको छु भन्दाखेरि हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुने लुपिङ स्टेटमेन्टको बारेमा केही कुराहरु भन्न गइरहेको छु र त्यसको एउटा सानो डेमो पनि म देखाउन गइरहेको छु। आजको मेरो मेन मोटिभ भनेको नै लुपिङ स्टेटमेन्टको फर लुप मात्र भन्न गइरहेको छु र बाँकी दुईटा लुप चाहिँ म अर्को भिडियोमा ल्याउने छु। र पहिलाको ट्युटोरियलमा चाहिँ मैले कन्डिसनल स्टेटमेन्टको बारेमा भनिसकेको छु। यदि तपाईहरुले त्यसको भिडियो हेर्नु भएको छैन भने म त्यसको लिंक डिस्क्रिप्सनमा पनि हाल्दिने छु। र आज आउनुहोस् आजको ट्युटोरियलमा चाहिँ लुप भनेको के हो ल त्यो हेरौँ। लुप भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि एउटा के भन्छ स्टेटमेन्टको ग्रुपलाई रिपिट गर्नु अगेन एन्ड अगेन जब कन्डिसन सेटिस्फाई नभएसम्म। अब लुप चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि सपोज मलाई यो प्रिन्ट यहाँ तपाईले तल देख्नु भएको छ मलाई यो स्टेटमेन्ट चाहिँ अब 4 चोटी प्रिन्ट गर्नु पर्यो भने सिम्पली तपाईले के गर्नु सक्नुहुनेछ सिम्पली यसलाई नै कपी गर्नुहुन्छ तपाईले 4 चोटी र रन गरेपछि यहाँ 4 चोटी कन्सोलमा देखाइदिने भयो नाम आइन त। अब मलाई हैन यो स्टेटमेन्ट चाहिँ अब 100 टाइम्स देखाउनु पर्यो भने सिम्पली अब तपाईहरुले यसलाई नै के भन्छ कपी गर्नु सक्नु हुँदैन। त्यहाँ एरर आउनु धेरै आउने सम्भावना छ। अब तपाईले यसलाई नै 100 चोटी कपी गर्यो भने त्यहाँ प्रब्लम आउने धेरै चान्स छ। त्यही भएर हामीले त्यहाँ फर लुप भनेर युज गर्नुपर्ने हुन्छ। फर लुपले चाहिँ अब तपाईहरुले धेरै लाइनमा लेख्नु भएको कोड चाहिँ फर लुपले चाहिँ 2 लाइनमा नै एक्जिक्युट गरिदिने भयो। त्यही भएर फर लुपको विशेषता भनेको त्यही हो। र अब आउनुहोस् फर लुप अब कसरी युज गर्न सकिन्छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। र सिम्पली तपाईले यहाँ फर भनेर स्टेटमेन्ट लेख्नुहोस् फलो बाइ अब यहाँ के भन्छ डाटा टाइप्स भयो इन्ट आई इक्वल्स टु 0। यहाँ तपाईले भेरिएबल नेम चाहिँ तपाईले जुन मन लाग्यो त्यही राख्न पाउनुहुन्छ एज योर विश भयो। अनि यहाँ आई इज लेस देन यहाँ 0 को ठाउँमा 1 राखौं। आई इज ग्रेटर देन लेस देन इक्वल्स टु 100 आई प्लस प्लस अनि कर्ली ब्रेसेस हुने भयो फलो बाइ। र यो गरेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि रन गरौँ। अब हाम्रो कन्सोलमा चाहिँ 100 चोटी हाम्रो नाम प्रिन्ट हुने भयो नि त। अब यसले के गरेको भन्दाखेरि तपाईले यहाँ पहिला मेरो के भन्छ सिन्ट्याक्स हेर्नु। सिन्ट्याक्समा के भन्छ भन्दाखेरि पहिला एउटा काउन्टर भेरिएबललाई इनिशियलाइज गर्ने अनि त्यसपछि कन्डिसन राख्ने भयो र त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्ने भयो हाम्रो काउन्टर भेरिएबललाई। अब यो प्रोग्रामले चाहिँ के भन्छ भन्दाखेरि पहिला हाम्रो इनिशियलाइजर मतलब काउन्टर भेरिएबलको भ्यालु 1 छ अनि त्यसपछि के गर्छ भन्दाखेरि त्यसपछि कन्डिसन चेक गर्छ 1 चाहिँ लेस देन अर इक्वल्स टु 100 त्यो भनेको त ट्रु भयो। ट्रु भएपछि अनि मात्र हाम्रो कोडलाई एक्जिक्युट गर्छ। कोडलाई एक्जिक्युट गरेपछि अनि मात्र हाम्रो काउन्टर भेरिएबललाई इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्ने भयो। त्यो इन्क्रिमेन्ट डिक्रिमेन्ट गरेको काउन्टर भेरिएबलको भ्यालु चाहिँ हाम्रो सेकेन्ड लुपको फर्स्टमा हुने भयो। अनि त्यहाँ पनि फेरि कन्डिसन चेक गर्यो यदि कन्डिसन ट्रु भयो भने मात्र हाम्रो कोड एक्जिक्युट हुने भयो। अनि त्यसपछि फेरि के भन्छ इन्क्रिमेन्ट डिक्रिमेन्ट हुने भयो। र जब लास्टमा पुग्छौँ नि अब हाम्रो कन्डिसन यदि के भन्छ फल्स हुन्छ त्यति बेला चाहिँ हाम्रो लुप चाहिँ हाम्रो टर्मिनेट हुने भयो। अब ल म फेरि अर्को एउटा एक्जाम्पल देखाउन गइरहेको छु जुन चाहिँ हाम्रो के भन्छ डाटाहरुको कलेक्सन त्यो म देखाउन गइरहेको छु। त्यो कसरी गर्ने भन्दाखेरि सिम्पली तपाईहरुले एउटा लिस्ट बनाउनु पर्ने हुन्छ। लिस्ट जुन चाहिँ डाटा टाइप्सको चाहिँ स्ट्रिङ भन्ने डाटा टाइप्स अनि यहाँ नेम्स इक्वल्स टु यहाँ फलो बाइ लार्ज ब्र्याकेट भयो यहाँ चाहिँ सेमिकोलन यहाँ मेरो नामहरु दिन चाहन्छु। लिस्ट भनेको सिम्पली के बुझ्नुहोस् भन्दाखेरि कलेक्सन अफ के भन्छ एलिमेन्ट भयो। यदि तपाईहरुले लिस्टको बारेमा थाहा छैन भने मैले लास्ट ट्युटोरियलमा के भन्छ त्यसको ट्युटोरियल पनि बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने म त्यसको लिंक पनि म डिस्क्रिप्सनमा हाल्दिने छु।
र मलाई यो लिस्टको अब फर लुपमा प्रिन्ट गर्नु पर्यो भने अब सिम्पली के गर्नुहोस् भन्दाखेरि फोर यहाँ फलोड बाई स्मल ब्राकेट अनि यहाँ कर्ली ब्राकेट हुने भयो। यहाँ एउटा फोर भित्र चाहिँ के हुने भयो भन्दाखेरि पहिला डाटा टाइप्स हुने भयो स्ट्रिङ। हाम्रो लिस्ट चाहिँ हाम्रो स्ट्रिङको भएको हुनाले यहाँ स्ट्रिङ भनेर राख्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ इन्टिजर छ भने यहाँ इन्टिजर भनेर राख्नुपर्ने हुन्छ फर स्टेटमेन्टभित्र। यहाँ नेम्स भयो इन नेम, यो चाहिँ हाम्रो फर लुपको के भन्छ सिन्ट्याक्स भयो। कुन फर लुपको सिन्ट्याक्स जुन चाहिँ लिस्टको कलेक्सन गर्दाखेरि र यहाँभित्र चाहिँ अब प्रिन्ट गर्नुपर्ने हुन्छ प्रिन्ट नेम्स भनेर। र यो गरेपछि मैले चाहिँ रन गर्न चाहन्छु। अब हाम्रो कन्सोलमा चाहिँ यो 5वटा नेम चाहिँ देखाइदिने भयो। यहाँ चाहिँ यो नेम चाहिँ हाम्रो भेरिएबल नेम हुनुपर्ने हुन्छ, यहाँ अरू हुँदैन। यो चाहिँ हाम्रो के भन्छ फर लुपको सिन्ट्याक्स भयो अर्को डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुने। अर्को मैले त्यो फर्स्ट कि तपाईँले मैले डेमोमा देखाइसकेको त्यो पनि युज हुन्छ हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा। र आई होप अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि फर लुपमा चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि पहिला एउटा काउन्टर भेरिएबल हुने भयो र त्यसपछि कन्डिसन चेक गर्ने भयो। यदि ट्रु छ भने मात्र हाम्रो कोडलाई एक्जिक्युट गर भन्ने भयो अनि मात्र हाम्रो के भन्छ काउन्टरलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्ने भयो। अनि त्यो इन्क्रिमेन्ट डिक्रिमेन्ट गरेपछि को भ्यालु चाहिँ हाम्रो सेकेन्ड लुपको फर्स्टमा हुने भयो। र त्यसरी हुँदा हाम्रो लास्टमा चाहिँ अब कन्डिसन फल्स हुन्छ अनि मात्र हाम्रो लुप टर्मिनेट हुने भयो। लुप टर्मिनेट भएपछि हाम्रो कतिवटा ट्रु कन्डिसन आएको छ त्यो सबै हाम्रो कन्सोलमा प्रिन्ट हुने भयो। र आई होप अब यदि तपाईँहरूमा केही प्रब्लम आएमा फर लुपको बारेमा केही कुरा अझै डाउट लागेमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।